मेसिन चाहिँ सोलुखुम्बुको लागि बुक भइसक्यो हो। मैले यो मेसिन लाँदैछु आज यो डेलिभरी दिनलाई। अनि अर्को कुरा के भन्दाखेरि उहाँले बट्टाई पनि भन्नुभएको छ हैन। म यसमा बट्टाई प्याक गर्छु। बट्टाईहरू चाहिँ यहाँ खोरमा छ। अस्ति पनि लगेँ। यो खोरको बट्टाई निकालेपछि म त्यसमा हाल्दै गरेको सानो भिडियो क्लिप राख्छु। र उहाँले धेरै सामान अर्डर गर्नुभएको छ। यहाँ बल्ब चिमहरू पनि छ ब्रुडिङको लागि इन्फ्रारेडवाला। मेसिन चाहिँ यो भइहाल्यो। अब बट्टाई हालौँ। बट्टाई सबै तल छिरेछ यो जालीभन्दा। अलिकति मैले मेहनत गर्नुपर्ने छ। एउटा झरी पनि हाल्यो। यहाँ छ। यिनीहरूलाई यहाँ माथि राख्ने भनेको यहाँ तल झरेछ। अस्ति बट्टाई निकाल्दाखेरि सबै छिर्यो। त्यही भएर चाहिँ गाह्रो बनायो मलाई। मैले चाहिँ यो निकाल्नलाई यस्तो बनाएको छु। अहिले भर्खरै बनाएँ। हेरौँ अब कतिवटा तान्न सक्छु। हेलो नमस्ते साथीहरू, तपाईँहरूलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, यस च्यानलमा हामीले चल्ला कोरल्ने मेसिनहरू, सुकुटी मेसिनहरू सँगसँगै यसमा लाग्ने पार्ट्सहरू र कृषकको फार्ममा गएर उहाँहरूको फार्ममा मेसिन इन्स्टल गर्दै गर्दाका भिडियोहरू प्रस्तुत गर्ने गर्दछौँ। र यसरी आधुनिक तरिकाले चल्ला कोरल्न सकिन्छ भनेर हामीले सिकाउने गर्दछौँ। हजुर साथीहरू, आजको यस भिडियोमा, आजको यस अङ्कमा चाहिँ हामीले बट्टाईको चल्ला बेच्दाखेरि कति आम्दानी हुन्छ भनेर कुरा गर्नेछौँ। अस्तिको दुईवटा अङ्कमा, पहिलो अङ्कमा बट्टाईबाट चल्ला निकाल्दै गरेको तपाईँले भिडियो देखिसक्नु भएको छ। त्यस्तै सँगसँगै दोस्रो भिडियोमा चाहिँ ग्राइन्डर मेसिन घरमै मर्मत गरेर कसरी दाना खुवाइन्छ, कसरी ब्रुडिङ गरिन्छ भनेर पनि देख्नु भएको छ। र आजको यस अङ्कमा मैले तपाईँहरूलाई चारवटा पार्टहरू, चार भागमा चाहिँ विभाजन गरेको छ। पहिलो भागमा डेलिभरी सर्भिस दिँदै गरेको सानो भिडियो क्लिप राख्नेछु। त्यसपछि बट्टाई को अन्डा ह्याच गरिसकेपछि कतिमा बिक्री गर्दाखेरि कति फाइदा भएको छ भनेर पनि जान्नुहुनेछ। र अर्को भनेको सामान्य ब्रुडिङ गरेको, चल्ला हुर्काउँदै गरेको भिडियो पनि तेस्रो पार्टमा मैले राख्नेछु। र अन्तमा तपाईँहरूलाई रिकमेन्ड गरेका केही कुराहरू छ, केही तथ्यहरू छ, त्यो जान्न सक्नुहुनेछ। लागौँ आजको पार्ट वाइज। पार्ट 1 अर्थात् पार्ट एमा हामीले डेलिभरी सर्भिस दिँदै गरेको तपाईँलाई देखाउँदैछौँ। हामीले किर्तिपुरदेखि आरोबारीसम्म डेलिभरी दिँदै गरेका छौँ। त्यो पनि दुईजनालाई अलग अलग दिन दिएका छौँ। उहाँहरू हाम्रै कस्टमर हुनुहुन्छ। रेगुलर रूपमा चाहिँ मगाउँदाखेरि धेरै महँगोमा चल्ला बेच्नलाई हामीलाई मनासिब लागेन र उहाँलाई हामीले मूल्य मिलाएर दिएका छौँ र डेलिभरी गर्दै गरेको भिडियो तपाईँले देख्दै हुनुहुन्छ। यसमा चाहिँ 50 पिस छ बट्टाईहरू। बढी नै हुनसक्छ, कम पनि हुनसक्छ, हतार हतारमा गनेको। यसलाई म बाँधेर यसरी हावा खाने ठाउँ राखेको छ हैन। नजिकै पुर्याउनु पर्ने भएको कारणले पनि हो। यहाँ दुलोबाट पनि देखिन्छ। मेसिन चाहिँ सोलुखुम्बुको लागि बुक भइसक्यो हो। मैले यो मेसिन लाँदैछु आज यो डेलिभरी दिनलाई। अनि अर्को कुरा के भन्दाखेरि उहाँले बट्टाई पनि भन्नुभएको छ हैन। म यसमा बट्टाई प्याक गर्छु। बट्टाईहरू चाहिँ यहाँ
खोरमा छ। अस्ति पनि लगेँ। यो खोरको बट्टाइ निकालेपछि म त्यसमा हाल्दै गरेको सानो भिडियो क्लिप राख्छु। र उहाँले धेरै सामान अर्डर गर्नुभएको छ। यहाँ बल्ब चिमहरू पनि छ ब्रुडिङको लागि इन्फ्रारेडवाला। मेसिन चाहिँ यो भइहाल्यो। अब बट्टाइ हालौँ। बट्टाइ सबै तल छिरेछ यो जालीभन्दा। अलिकति मैले मेहनत गर्नुपर्ने छ। एउटा झरी पनि हाल्यो। यहाँ छ। यिनीहरूलाई यहाँ माथि राख्ने भनेको यहाँ तल झरेछ। अस्तिबाट निकाल्दाखेरि सबै छिर्यो, त्यही भएर चाहिँ गाह्रो बनायो मलाई। मैले चाहिँ यो निकाल्नलाई यस्तो बनाएको छु। अहिले भर्खरै बनाएँ। हेरौँ अब कतिवटा तान्न सक्छु। मेरो घोडा रेडी छ। यहाँ बट्टाइहरू भयो, अघि पनि देखाइसकेँ मैले। र पार्ट बीमा तपाईँले क्यालकुलेसन गरेको देख्दै हुनुहुन्छ। र यसरी क्यालकुलेसन गर्दाखेरि 240वटा मध्येमा झन्डै 120वटा हाराहारीमा चल्ला निक्लेको थियो। चल्ला निक्लिँदाखेरि र त्यसलाई बचाउँदै गर्दाखेरि चाहिँ हामीले 110वटा चाहिँ सुरक्षित राख्न सक्यौँ, हुर्काउन सक्यौँ। र 110वटा चल्लालाई 50का दरले 5500 पर्न जान्छ। र यसरी हुर्काउन लाग्दाखेरि हामीले झन्डै 13 दिनसम्म हुर्काएका थियौँ। र 13 दिनसम्मको बिजुली हामीले 13 युनिट राख्यौँ भने चाहिँ 195 रुपियाँ आउँछ 15 युनिटका दरले। यो काठमाडौँको मूल्य हो यो बिजुलीको। तर यति धेरै बिजुली चाहिँ खपत गरेन ब्रुडिङ गर्दाखेरि। जम्मा 25 वाटको बल्ब बाल्दाखेरि यसरी 110वटा चल्ला 120वटा चल्लालाई यसरी ब्रुडिङ गर्न सकिन्छ। र दानाको कुरा गर्ने हो भने मानौँ 13 दिन हामीले हुर्कायौँ भने 90 रुपियाँका दरले 1170 रुपियाँको दाना चाहिँ खायो, बट्टाइले खायो। यिनीहरू एकदमै खन्चुवा हुन्छ, एकदमै चञ्चल हुन्छ। जति खान्छ उति बढ्छ। र यसरी बिजुली त्यस्तै दानाको जोड्दाखेरि 1365 हुन आउँछ भने अन्डा 240वटा अन्डालाई 7 रुपियाँको दरले 1680 रुपियाँ पर्न आउँछ। सँगसँगै मेसिनमा अन्डा इन्क्युबेसन सँगै ह्याच गर्नु पर्यो भने हामीले 500 रुपियाँ एभरेजमा खर्च गर्छौँ। यसरी 500 रुपियाँ चाहिँ किन खर्च गरिएको छ भन्दाखेरि अरू मेसिनहरू पनि चलिरहेको हुन्छ। बिजुली बत्ती बल्दाखेरि हामीले सबै यसैमा हालेका छौँ। र यसरी 500 रुपियाँ र अन्डाको मूल्य इन्क्युबेसन गर्दै गर्दाको बिजुली खर्च र अन्डा मेसिनमा हाल्दाखेरि टोटल खर्च 2180 रुपियाँ आउँछ। र त्यो दाना हुर्काउँदाखेरि, मेसिनमा अन्डा लगाउँदाखेरि र बिजुली यो सबै कुराहरू जोड्ने हो भने 3545 रुपियाँ हुन आउँछ। र यो 3545 रुपियाँ चाहिँ 5500मा घटाइदियो भने झन्डै 1950 रुपियाँको हाराहारी आउँछ। त्यो भनेको 2000 रुपियाँ। यसरी 18 दुना 36 भनेको तपाईँले झन्डै 1 महिनाको चाहिँ यो 1 महिनाको वैकल्पिक आम्दानीको रूपमा चाहिँ यसरी 2000 रुपियाँ आएको थियो। र यो बट्टाइको मूल्य तपाईँले यसरी आम्दानी क्यालकुलेसन गरेको देखिसक्नुभयो। पार्ट सी ब्रुडिङ गर्दै गरेको सानो भिडियो हेरौँ। आपतकालीन ब्रुडर बनाउनु परेको छ। यो चल्ला निकाल्दाखेरि यस्तो खालको ब्रुडर चाहिँ बनाउनु पर्ने हुन्छ, तातो बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ चल्ला छ। यो चल्लाहरू भर्खरै निक्लेको चल्लाहरूलाई यतातिर सिफ्ट गर्नुपर्ने हुन्छ। यो कन्ट्रोलर लगाउनुको कारण चाहिँ के भन्दाखेरि नि तातो धेरै हुन दिँदैन। यो सेट गरिदिइसकेपछि मैले यसलाई कति सेट गरेको छ भन्दाखेरि 36-38 सेट गरेको छ। 36-38 इन्क्युबेटर भन्दा कम टेम्परेचर चाहिन्छ यिनीहरूलाई। त्यही भएर अब यसमा चाहिँ सजिलै हुर्किन्छ। दाना पानी खुवाउँछु
त्यो पनि भिडियो हाल्छु। अनि यहाँ कपडा ओछ्याउनुको कारण के भन्दाखेरि यिनीहरू चाहिँ चिप्लिँदैन, सानो सानो चल्लाहरू सजिलै लडीबुडी खेल्छन्। खान्छ है अब खान थाल्यो है। एउटा फेरि सेन्सरमा टोकिरहेको खान्छ यिनीहरूले, आफै सिक्छ अब, खाइरहेछ। ठुलो जुम गरेको नि त, त्यही भएर ठुलो देखियो भने एउटा लङ्गडो भएछ है। छोपिदियो भने चाहिँ छोपेको यसरी कार्टुनलाई चाहिँ छोपेको होइन, किन भन्दाखेरि तातो बचाउनु पर्ने हुन्छ। ऊर्जा खेर गयो भने चाहिँ धेरै बिजुली खान्छ, त्यही भएर यसरी छोपिदियो भने चाहिँ सजिलै तातो बचाउन सकिन्छ। अनि यिनीहरूलाई चाहिँ उज्यालो पनि चाहिन्छ, तातो पनि चाहिन्छ र यसरी अलिकति खाली छोडिदिनुपर्छ। खाली छोड्दाखेरि चाहिँ अक्सिजनको मात्रा सजिलै रहन्छ, होइन भने पुरै छोपिदियो भने धेरै तातो भएर हावा तातो भएर उडिहाल्छ, अक्सिजन कम हुन्छ र यिनीहरू निसासिएर मर्न सक्छ। त्यही भएर चाहिँ यसरी राख्न सकिन्छ। मेरो बोटेहरू यहाँ छ, यिनीहरू साह्रै फोहोर गर्यो उता यो कार्टुन, त्यही भएर चाहिँ मैले सिफ्ट गर्न लाग्यो। 2 2 4 4 4 2 6। हामीले 240 वटा अन्डा मेसिनमा लगाएका थियौँ, बट्टाइका अन्डा। 20 देखि 25 किलोमिटरदेखि ल्याउँदाखेरि काठमाडौँ वा नेपालको बाटोहरू कस्तो हुन्छ, एकदमै राम्रो छैन भन्न खोजेको मैले। त्यस्तो बाटोबाट ट्रान्सपोर्ट गरेर ल्याउँदै गर्दाखेरि अन्डाहरू हल्लिन्छ, भित्रको भाग केही पर्सेन्टेज त्यसले चाहिँ कम गराइदिन्छ यस्तो केसेसमा। र अर्को कुरा के भन्दाखेरि जुनसुकै पन्छीहरूको अन्डा मेसिनमा लगाउँदाखेरि चाहिँ हल्लिन जान्छ, त्यसरी गर्दाखेरि कम पर्सेन्टेज आउन सक्छ। अर्को कुरा तपाईले कसरी चाहिँ अपरेट गर्नुहुन्छ ती कुराहरूले चाहिँ रोल खेल्छ। र तपाईहरुलाई पार्ट डी सेक्सनमा रिकमेन्डेसन गर्दैछौँ। हामीले मेसिन जुनसुकै मेसिनहरू पठाउँदाखेरि टेम्परेचर ह्युमिडिटीहरू कुन पन्छीलाई कुन चराहरूलाई चाहिँ तपाईले ह्याच गर्दै हुनुहुन्छ, कुखुरा, टर्की, हाँस वा बट्टै, त्यो हामीले चाहिँ त्यो अनुसारले सेट गरेर पठाउँछौँ। यसरी तपाईहरुले चलाइदिनु भयो, सेटिङहरू बिगारिदिनु भयो भने अलिकति प्रब्लम आउन सक्छ, वा मेसिन घरिघरि खोलेर त्यसको वातावरण माहौल बिगारिदिनु भयो भने राम्रो उत्पादन लिन सकिँदैन। र सामान्यतया बत्ती जाँदैमा त्यस्तो प्रब्लम आउँदैन। अर्को कुरा भनेको ट्रान्सपोर्टको कुरा हो। तपाईले सुरक्षितसँग, जस्तो गर्भावस्थामा केयर गरिन्छ गर्भवतीलाई, त्यसरी नै अन्डाहरू पनि सुरक्षित रूपमा ओसार पसार गर्न सक्यो भने त्यसको रिजल्ट राम्रो हुन्छ। र भण्डारण सँगसँगै पोषणहरू धेरै कुराले रोल खेल्छ। र अर्को कुरा हो ब्रुडिङ गर्दाखेरि तपाईले राम्रोसँग केयर गर्न सक्नुभयो, आहार विहार राम्रो दिनुभयो भने उनीहरू चाँडै ग्रोथ हुन्छ। र अन्तिममा मार्केटको प्राइस, अब तपाई किसान साथी हुनुहुन्छ, राम्रोसँग स्याहार गर्नुहुन्छ भने चलेको मूल्य वा त्योभन्दा राम्रो मूल्यमा पनि बेच्न सक्नुहुन्छ। किन भन्दाखेरि तपाईले मेहनत गरेको पैसाको कदर जोसुकै क्रेताले तपाईलाई दिन्छ वा तपाईले लिन सक्नुपर्छ। किन भन्दाखेरि कतिपयले चाहिँ यतिमै दिनुस् भनेर माग्छन्, त्यो चाहिँ अब तपाईको मार्जिन बस्छ कि बस्दैन भनेर तपाईले क्याल्कुलेसन गरिसकेपछि बल्ल दिन सकिन्छ त्यस्ता खालका कुराहरू। र यसरी मैले रिकमेन्डेसन पनि तपाईलाई गरे।
हजुर साथीहरू, तपाईहरूले बट्टाई एउटा रिफरेन्स राख्न सक्नुहुन्छ सन्दर्भ सामग्रीको रूपमा। किन भन्दाखेरि तपाईँले कुखुराको चल्ला बेच्न सक्नुहुन्छ, टर्की, हाँस, सुगा, फेन्सी कुखुराहरू जे पनि बिक्री वितरण गर्न सक्नुहुन्छ, या तपाईँसँग छ भने त्यसलाई ह्याच गरेर बेच्न सक्नुहुन्छ। यो भिडियो तपाईँहरूको माझमा एउटा नमुनाको रूपमा मात्रै प्रस्तुत गर्यौँ। हामीले चाहिँ कसरी चाहिँ यसरी वैकल्पिक आम्दानी लिने गर्छौँ, किन भन्दाखेरि अबिराम एग्रोटेक, अबिराम इन्क्युबेटर जुन छ, यो कम्पनी अन्तर्गत हामीले चाहिँ मेसिनहरू बनाउँछौँ। तपाईँहरूकै माझमा विभिन्न क्षमताको, विभिन्न क्वालिटीको म्यानुअल, अटोमेटिक, सँगसँगै नेपाली मेसिन, चाइनिज मेसिन हामीले उपलब्ध गराउँछौँ। यदि तपाईँहरूलाई पनि त्यस्ता खालका मेसिनहरू आवश्यक पर्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर तपाईँले डिस्क्रिप्सन र डिस्प्लेमा पाउन सक्नुहुनेछ। त्यस्तै यदि तपाईँको मेसिनमा कुनै पनि प्रब्लम छ, कुनै समस्या आइरहेको छ, चलाउँदै लामो समय भइसक्यो र कुनै सेवा लिनुपर्ने छ भने पनि हामीलाई सम्झाउन सक्नुहुनेछ। पार्ट्सहरू चाहिएमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र चल्ला कोरल्ने मेसिनसँग सम्बन्धित, यससँग सम्बन्धित सयौं भिडियोहरू हामीले प्रस्तुत गरिसकेका छौँ यस च्यानलमा। तपाईँले ती भिडियोहरू हेरेर तपाईँलाई लागेका कुराहरू, तपाईँलाई जिज्ञासा छ भने ती भिडियोहरू हेरेर निराकरण गर्न सक्नुहुन्छ। र सँगसँगै अन्य विभिन्न जानकारी सहित ती भिडियोहरू प्रस्तुत गरेको छ, त्यो भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। र आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै